तर्कहरू विभिन्न उल्लेखका छन् र यस खण्डमा मैले पनि आज एउटा सानो कविता हजुरहरूमा प्रस्तुत गर्न मन लागेको छ। जस्तो होस् राम्रो होस् नराम्रो होस् ध्यान दिएर सुनिदिनु होला। सुन्नु होला दिदी बहिनी सुन्नु दाजुभाइ के कारणले हत्या भयो शालिक राम दाई। रिपोर्टिङको काममा एक्लै तिमी किन गयो चितवनको ठाउँमा। कति बजे पुग्यौ तिमी नारायण घाट बजार तिमी माथि कुन पापीले लगायो नि नजर। गङ्गारो होटेलमा कोठाली बस्दा तिमीलाई थाहा भएन शत्रु भित्र बस्दा। कसले लियो तिम्रो जान किन बिग्रियो माथि आफै हत्या गर्यो भने छैन हामीलाई कति। हामीले पक्कै पनि दुःख पाउनेछौँ। आज हाइटी सोमालिया अलिबिया अफगानिस्तान इराकको हालत नहोला भन्न सकिँदैन। मैले भनिराखेको छु चितवन यस्तो मरुभूमि खत्तम भइसकेको छ जहाँ त्यहाँ हजारौँ सोझा जनता जो देशका लागि न्यायका लागि लड्ने व्यक्ति छन् त्यहीँ लगेर बलि दिने एउटा पक्का जस्तो भइसकेको छ। हो प्रचण्ड हो चोटी हो कि अब तिम्रा दिन छैनन् र मैले भनिराखेको छु थोरै रवि दाईको बारेमा बोले। रवि दाई सबैजनालाई थाहा छ अमेरिकाका बासिन्दा थिए कुनै बेलाका फलानाको छोरो अमेरिका छ भनेर भन्दाखेरि उसको रूप पनि चाहिँदैन उसको रङ्ग पनि चाहिँदैन धन सम्पत्ति पनि चाहिँदैन जस्तै आफ्नो जल जल भनेकी छोरी पनि हामी सुम्पिन्छौँ जति बुढालाई पनि सुम्पिन्छौँ। तर त्यो रवि के दुःख खान आएको यो नेपाललाई हेर्नुहोस् त के र आएको बुकिङ गरेर छानबिन गरेको भए सायद तपाईँ र हामीले यत्र रमिलामी जानेको विषयमा कति दिन खर्च गऱ्यौँ यति दिन खर्च गर्न पर्ने थिएन।